हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूसँग भुटेको पाङ्ग्राको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले 1 केजी जति पाङ्ग्रा लिएको छु। यसलाई चाहिँ अब एकैछिन हामीले पानीमा बोइल गर्नुपर्छ अनि यसलाई सफा पनि गर्नुपर्छ। हाम्रो पानी चाहिँ उम्लिँदैछ। म अब यसमा थोरै नुन अनि बेसार पनि हालिदिन्छु। अहिलेको पाङ्ग्रालाई पनि म अब यसमै हालिदिन्छु। हामीले पाङ्ग्रालाई एकछिन मजाले बोइल गर्नुपर्छ। मैले चाहिँ पाङ्ग्रालाई मजाले बोइल गरेर सफा पनि गरिसकेँ। अब चाहिँ म यसलाई सानो पिसमा कट गर्छु। म चाहिँ यत्रो पिस बनाएको छु। पाङ्ग्रा चाहिँ मैले काटेर रेडी गरिसकेको छु। अब हामीलाई पाङ्ग्रा भुट्नको लागि के सामग्री चाहिन्छ त्यो पनि मैले सबै यहाँ राखेको छु। यो हो हामीलाई पाङ्ग्रा पकाउनको लागि चाहिने तोरीको तेल, अनि टमाटर काटेको, अनि यो हरियो प्याजको पत्ता, अनि थोरै प्याज, यो हरियो धनिया, अनि मैले चाहिँ लसुन र अदुवाको पेस्ट पनि बनाएर राखेको छु। त्यसमा खुर्सानी पनि एड गरेको छु। यो हो हाम्रो चिकन मसला। यो चाहिँ ड्राई स्पाइसेसहरू जिरा, धनिया, तेजपत्ता, अनि थोरै स्वाद अनुसार नुन, अनि रातो खुर्सानी, अनि बेसार। अब पकाउन सुरु गरौँ। हाम्रो कराई चाहिँ तातिसकेको छ। यसमा म अब अहिलेको तोरीको तेल हालिदिन्छु। तेल तातिसकेको छ। म अहिलेको ड्राई स्पाइसेसहरूलाई हालिदिन्छु। अघि काटेर राखेको पाङ्ग्रालाई पनि म अब यसमा हालिदिन्छु। यसलाई एकछिन मजाले चलाइदिउँ। पाङ्ग्रालाई चाहिँ मजाले रातो हुने गरी हामीले चलाइ भुट्नुपर्छ एकछिन। पाङ्ग्रा चाहिँ मजाले फ्राई हुँदैछ। अब चाहिँ म यसमा अघि काटेर राखेको थोरै प्याज एड गरिदिन्छु। यसलाई अझै एकछिन मजाले रातो हुन दिनुपर्छ। पाङ्ग्रा चाहिँ रातो हुँदैछ। म यसमा अघिको मसलाहरू सबै एड गरिदिन्छु। स्वाद अनुसारको नुन, यो बेसार अनि रातो धुलो खुर्सानी, यो मिट मसला, अनि यो चाहिँ अदुवा, लसुन अनि रातो खुर्सानीको पेस्ट। अब एकछिन मजाले चलाइदिउँ। मसला मजाले पाकिसकेको छ। अब चाहिँ म यसमा हामीले काटेर राखेको टमाटर एड गरिदिन्छु। टमाटर राखेर पनि एकछिन मजाले चलाइदिउँ। हामीले चाहिँ अब टमाटरलाई एकछिन गल्न दिनुपर्छ। त्यसैले मैले चाहिँ यसलाई एकैछिन सानो ग्यास गरेर छोडिदिन्छु। टमाटर मजाले गलिसकेको छ।
अब मैले यसमा अघिको हाम्रो हरियो प्याजको पत्ता अनि हरियो धनिया एड गरिदिन्छु। हरियो प्याजको पत्ता अनि काटेर राखेको रातो खुर्सानी अनि यो हरियो धनियाको पत्ता। अब यसलाई पनि एकछिन मजाले चलाइदिउँ। हाम्रो पाङ्ग्रा चाहिँ फ्राई भएर रेडी भइसकेको छ। अब चाहिँ म यसलाई सर्भ गरिदिन्छु। हजुरहरूले पनि घरमै बसेर यो मिठो पाङ्ग्राको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।